अब आइन्दा प्रारम्भिक बाल विकास कक्षा पनि पाठ्यक्रममा आधारित भएर सञ्चालन गर्नुपर्ने भएको छ कक्षा एक मुनिका लागि शिक्षा मन्त्रालयले पहिलो पटक पाठ्यक्रम लागू गर्न लागेको हो आगामी शैक्षिक सत्रबाट लागू गर्ने गरी पाठ्यक्रम विकास गरिसकिएको छ देशभर अहिले पाँच हजार छ सय प्रारम्भिक बाल विकास छन् तर पठनपाथनमा एकरूपता छैन उनीहरूले आफू अनुकूल पठनपाठन गराउँदै आएका छन् केन्द्र नै अनुसार पाठ्य सामग्री अलग अलग छन् पाठ्यक्रम नभएको असर सिकाइमा त एकरूपता छैन नै शिक्षकले समेत अप्ठ्यारो झेल्दै आएका छन् पाठ्यक्रम नहुँदा त महासमस्या छ नि पाठ्यक्रम त हुनै पर्यो आधिकारिक पाठ्यक्रम हुनु पर्यो अहिले त त्यो अन्दाधुन्दा हामीले त्यसरी चलाएको त्यसलाई चाहिँ राम्रो मानिँदैन पनि यसले चाहिँ एउटा छुट्टी किसिमको व्यापार गर्ने व्यक्तिहरूले छुट्टै ढङ्गले व्यापार गरिरहेको हुन्छ यसले व्यापारीकरण चाहिँ फर्स्ट आउँछ त्यसैले आधिकारिक हुनु चाहिँ एकदमै राम्रो हामीलाई चाहिँ समस्या परिरहेको थियो अब राम्रो हुनेछ यही समस्या समाधान गर्न शिक्षा मन्त्रालयले एक कक्षा मुनि पाठ्यक्रम लागू गर्न लागेको मन्त्रालय मार्थतको पाठ्यक्रम विकास केन्द्रले पूर्व आधारभूत विद्यालयका नाममा पाठ्यक्रम बनाइसकेको छ बाल बालिकाको बौद्धिक मानसिक र सिकाइ क्षमता वृद्धिका लागि खेल गीत र कथामा आधारित सामग्रीको प्रयोग गरी अभ्यास गराउने उद्देश्यसहित पाठ्यक्रम बनाइएको हो चार वर्ष उमेर पुगेका बालबालिकाका लागि एक वर्ष पाठ्यक्रम आगामी शैक्षिक सत्रबाट लागु गरिनेछ दैनिक प्रयोगमा आउने सामग्री र तिनका चित्रका माध्यमले बाल बालिकामा पढाइप्रति अभिरुचि जगाउनु पाठ्यक्रमको उद्देश्य हो दुई सालमा कक्षा एकभन्दा तलको सिकाइलाई सम्बोधन गर्ने गरी केही मस्यौदा तयार भएको पनि थियो त्यो मस्यौदा लगायत यो किन्नर गार्डन मन्टेश्वरी शिक्षाको रूपमा कक्षा एकभन्दा तलको शिक्षा, एक शिक्षा सञ्चालन हुँदै आएको थियो तर अब त्यसलाई अलिक व्यवस्थित गर्ने र विद्यालय र घरलाई जोड्ने एउटा पुलको रूपमा सिकाइ गर्नुपर्ने आवश्यकता महसुस गरेर यो प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम बनाइएको हो मूल रूपमा यो पढाउने पाठ्यक्रम नभएर सिकाउने पाठ्यक्रम हो निजी बाल विकास केन्द्र र विद्यालयले बाल बालिकालाई दुई वर्षकै उमेरदेखि भर्ना गरेर नर्सरी एलकेजी युकेजी लगायत कक्षाको नाम दिएर पढाउनुलाई मन्त्रालयले गलत भनेको छ तर कुनै निकायबाट पनि नियमन छैन स्थानीय सरकार सञ्चालन ऐनले प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन र नियमनको जिम्मा तहलाई दिएको छ नयाँ पाठ्यक्रम लागू गराउन वरा तहले कस्तो भूमिका खेल्छन् भन्ने आगामी दिनमा देखिनेछ कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हरिचरण तिमिल सिन्हा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु काठमाडौँ